आज गणेश चतुर्थीको दिन हो अनि यहाँ आमाले खानु हुँदैन त्यो जुठो हालेपछि सक्छ छको बाहिर ल्याएर खाने हुँदैन हजुरको अनुभव कस्तो छ यार के भइरहेछ यार यो अर्को चरणको लागि पुरीहरू फेरि निर्माण भइसकेको छ भान्जीले अघि चाहिँ बोलिदिनु भन्नुभएको थियो अहिले बोल्न थाल्नु भएको छ मेरो भान्जी कहाँ भएन बस्यो महिना त
ये भगवान अलग पानी अलग कड़ा खा फिर ल्याङ हान्छ किन्न
खाइदिन्छ नि यसले खाइदिन्छ असर रहेछ त्यसलाई खाइदिनु
घरमै बना पानी पनि राम्रो छ अब जानु पानी यो त पनिर छोरी कहाँ आयो यो खायो हुन्छ नि हुँदैन खाइले खाइदा गन्छ नि राजिनु खेर राजिनु खान्छ नि त्यो तिनीहरू खान्छ पानी र हैन जेले के गर्नु पुगे के हैन अब अनि उले रातै पिना गए त गयो सुजी के आउँछ नि के अनि हामी अलि हैन पुगे म झोल मैले हामी झोल भोकले छुटी बनाएर मिठो वाला खाएको नि आ हामी मै खा झोल पिरो छ अलि पिरो मिठो त्यो त्यो चाहिँ पिरो त्यो खान मन थाला उहाँ हुनुहुन्छ अनुपमा मिस, उहाँलाई पानी पुगे असाध्यै मन पर्न पनि सक्छ नपर्न पनि सक्छ, तर उहाँलाई मोबाइल हेरेर असाध्यै मन पर्छ। र उहाँ हुनुहुन्छ भुवन भान्जी, उहाँले खाइसक्नु भएको छ, उहाँले चपाउनु पनि भ्याउनु भएको छैन। ओ माई गड, ओ माई गड, र यता चाहिँ पानीपुरी पाक्दैछ, अनेक चिजहरूको मिश्रण हुनेवाला छ। उहाँ हुनुहुन्छ हाम्रो उमा मिस, उहाँको कपाल हेर्नुहोस्, जुरेली कपाल चुल्टो पार्नु अन्डा बढाउनु त्यत्रो दुःख यता हुन्छ हाम्रो त्यतिकै हालिदिनु लाग्यो दल ल के गर्नुपर्छ गर गरेपछि त खाउँ अनि खोइ दिदीहरू नआउने बहिनी दिदी ल फोन गर त भान्जी एकपल्ट तिमी रियल चिज जे पनि हाल्न पाउँछु, यो अर्का एउटा यसो गरेर हात लन्ठन लन्ठन हल्लाउने होइन नि, हाल्ने उफ्री नि हाल्ने नानी यो बेलाको भिडियो नखिच्नु यताबाट नखिच्नु भन्ने आदेश छ, यता घाम अस्ताउनु लागेको छ, कस्तो अप्ठ्यारो अवस्था छ, यता पारो लडिरहनु भएको छ, फेरि भोलि पञ्चमी छ के गर्ने ओइ मार्नु हुँदैन नि, भोलि पञ्चमी नहुन्छ आज मार्छ नि छ्या हत्ती हिंसामा चाहिँ बढी नै जोड गर्ने कि मासु त खाएर तिमी त सुनबाबाले पत्र चिज हुनुहुन्थ्यो कि चियालाई त्यही भने होइन यदि अरू नै के भन्दा खानु के
बाबाले मलाई भनेर ल्याइरह्यो नि त हजुरले ल्याए मैले केही पाउँदिन नि मलाई के भइरह मेरो बदला लिने मेरो जुत्ता नि हजुरले हिँडेर च्याट्या मेरो जुत्ता हजुरले मैले चिया भनेर बसेको कि साँच्चीमा मुन ल्याइदिन्छु नि म त तर्दैन भन्छ आमालाई रुवाइदिइरहन्छ कराइरहन्छ अहिले छोरी नाति चाहिँ पनि त्यही हुन्छ यहाँ तिन चारजना बिहानै गइरहनु भएको थियो के हो बुवा किन सुतिरहेको छ कस्तो हुन्छ हेर्ने त्यो बिजार बा पनि काम केही हुँदैन कि बसेर किरो कुरो के भनेको अरू घर अब अहिले केही गर्नु पर्ने बसेर गर्ने हो त्यो थकाइ लाग्ने भए चाहिँ सबैजना साथीलाई समस्या हुँदैन के गुरु गुरु हामी त जाने गरेँ नि बाह्र मोबाइल छोड्दा होइन नि खाना मोबाइल खाली गर्ने भने चाहिँ ट्याक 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 तिमी राइस त्यहीँबाट होलसेल मेरो तलमाथि नि फेरि थाहा भइसक्यो मैले त्यो भिडियो साथी हेर्नु बाँकी नै छ मैले अङ्गुली कपाल काट्यो भने नि कस्तो त्यसको मुख के भा मैया दिदी हजुरको रुमा दिदीको त अति कपाल छ स्याम्पूले नुहायो भने पुरानो स्याम्पूले मेरो मैले स्याम्पू लगाउने गरेँ आमा मैले एकचोटि कन्डिसनर लगाएन स्याम्पूको फटा कपाल त्यही भएर कपाल झरेर त्यो दिन थिएन अब कपाल झर्नु भएन भाँच्यो भाँच्यो
सोफा सेट ल्याइदिनु नि त भन्नु मसाज पनि गर्दियो भान्जी ए भान्जी उसलाई मसाज पनि गर्दै आए डन आए ल फेरि मम्मीले नि ठ्याक्कै पार्ने चाहिँ उसले तला तल तरुणीहरूले चुम्म गर्छ भने होइन तैँले के भन्यो भन्दा मम्मीलाई थाहा छ मम्मीले पछि च्याप्पै हुने तैँले के भन्यो भन्दा डाका भोलि पर्सि 20 वर्ष पछि तिम्रो बुढीले हेऱ्यो भने के भन्छ भन्दा कसरी भन त गौरी म सबै डाउनलोड गर्छु अब उसले जम्मा पार्छ व्यवस्थापन गर्न छुट्टै चाहिन्छ उसलाई मलाई त कसले हेरोस् भन न त्यसरी सम्झाउनु हो नि त आमाले खाना बाहिर भन्नुभयो कि कोही पता हेर न कतिको राम्रो भएको दादाले काट्नै दिएन नि नत्र अझ मासे मिलाउँथे राम्रो बनाइदिनु अर्को सुरा लगान्छ हुँदैन त्यो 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 खोल्नु पर्छ खोल्नु पर्छ के चाहिँ यो त राम्रो हुन्छ जीवन त हुन्छ होइन छोडो छोडो खेलोस् के मैले कुन चाहिँ कहिले बाई त्यसरी पाउँदैन नि तिमीले फेरि है मैले भने मानेन मैले नि यहाँ निस्किन दिने हो ए नान छोरी हुँदैन है ल लड्छ छोड्दै भने त केही भएन ओ छोरी नचल सानो हुन्छ छोड्दै छोरी केही हुँदैन क्या त्यहाँ छोड्दै त्यो अहिले त्योभन्दा माथि गएको थियो केही भएन चिप्ले हुने त्यसलाई यता बोलाउनु पर्यो फोटो खिचौँ भन्दा कि भान्जी किन यो फोटो फोटो भिडियो खिच्दा हुँदैन भन्ने
क्या सिक्यो भन त मैले भनेको छैन अनि किन किन यो डिलिट गर्न किन खोजे डिलिट गर्न किन खोजे भन त गर्न खोजे हैन के ल सक्छ हो सक्छ के राइ छैन ल सक्छ ल हेर्दै यस्तो गरेर झापड हान्नु पर्छ ल अनि दिदी खोइ त तिम्रो दिदी दिदी देखाउ ल तिमी भगवान्को गर्दै छ उमा गर्दै तिमी बाँड्दैन त्यहाँ दिदीको त अनुपमा दिदी हो नि त मैले कुनै पनि दिदीलाई चिन्दिनँ म आफूलाई चिन्दिनँ के हुन्छ अरे कसलाई किन नि त राम्रो छस् भनेर मोनिकले ब्लग हेर्छ यो पछि अनि स्कुलमा कुरा काट्छ मलाई थाहा छ अनि यस्तो फोहोर कुरा किन बोल्यो त त्यहाँको म्यानेजर भएपछि अहिले राम्रो बोल्न सक्दैन अनि नुहाइकन किन यसो गरे नुहाउनु पर्छ नि भाइ यसरी त अब यो जान जान्छ त यसलाई नुहाउनु यसलाई कपाल त मिल्यो यति भए ठिक छ यहाँ देख्यो है तेरो देखिरह Thank you.
छोटो बना लियो मतलब अमूल्य पाँच
खानेकुरा खाइदिन्छु अनि यो सेतिदिन्छु अनि जिरोमा हान्ने नहान्ने ल यस्तै हो अब पैँचिना हान्ने भयो हार म त सानो गर्छ फेरि उहाँ काट्ने भन्दा त साथी नकाट्ने भाइ गाली गर्छन् भान्सी छ नि अनुलाउ यहाँ बसेर सजिलो हुन्छ लुगा खोले अनि भात हुँदैन क्या लड्छ तिमीले काटिस् पनि काट्छ बोला बोला तँलाई त्यसमा हुनु
आज हरिदाले मिलाएर काट्नु हुँदैन म नि काटिदिन्छु मान्छेले गाली गरिराख्नु छिटो छिटो आइज भने कैची ल्याइदिन कैँची लिएन कैँची भए सजिलो हुन्छ क्या त्यहाँ खोज कैँची छ भने देऊ न कैँची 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 ल्याइदिनु सजिलो हुन्छ हाम्रो कैँची होइन कि कहीँ हो क्या कहीँ हो ओ कहाँ होइन यहीँ यहीँ आउँछु देख मोबाइलमा देखाउँछु आज
यति काटेर भयो भाले किन कुटेको त्यसलाई झुटो कुट्छ नि मिले बिग्रिया काटी नकाट्ने मिल्नु पर्यो नि कहाँ तल यहाँ खेलाएर बसिरहन्छ यस्तो गरिन्छ नि हरकत हजुरको अहिले यो बोलेको पनि ग्रुपमा हालिदिनु अनि यो गफ लाउँदैछु नगर अनि देखिन्छ सबै साथीहरूले हेर्छ कि कपाल काटिराख्छु भन्दाखेरि पनि मैले मेरो कपाल काट्ने कुकुर के भोले अहिले तेरो गुड निकालिदिन्छु सिसबाट नानी मारिदिन्छु म यो मान्छे कसरी काट्नु छ बाह्र कपाल दुईटा फ्री बस्नुस् म के भयो ल ल यता गर्नु मिड फेड हान्ने लाग्यो लो फेड हान्ने अन्त राख्दै दुईटा छैन नि होला भने यस्तो खुसी हुन्छ दाइले त्यस्तो राम्रै काट्दैन यस्तो दुखा छ नि कहिले नमस्कार सबैजनालाई मेरो नाम अनमोल तिवारी म कक्षा 3 लिल्लीमा पढ्छु मेरो विद्यालयको नाम काठमाडौँ लिङ्कन स्कुल हो आज 2081 साल भदौ 22 गते तिजको अर्को दिन भोलि चाहिँ पञ्चम पूजा लाउने हो आज म र ठुलबाबा आरम्भलाई खोज्नु गएर हो आरम्भ र अमुलले तिनीहरू अहिलेबाट हरा छ तिनीहरू जान सक्ने सबै ठाउँमा खोजेछु मैले ठुलबाबा यहीँ बसेर आफ्नो इम्पोर्टेन्ट काम गरिराख्नु भएको थियो मैले कहीँ पनि भेटिनँ तिनीहरूले यो चाहिँ टुसलमा देखेको थिएँ त्यो पछि कहीँ देख्दै देखिनँ मैले तिनीहरूले मेरो घरमा पनि छैन मेरो घर यही तल आफ्नो घरमा पनि छैनन् टुसालमा पनि छैनन् अर्को वा के भन्छ अरे कहाँ माथि फुटुङ एकटेर आइसिएको थिएँ म तर पनि भेटेँ तिनीहरू कहाँ
गर्नलाई चाहिँ अब ठुलबाबुले भन्नुहुन्छ यस्तो पसिना पसिना भयो त्यो मलाई तिमी किन मनपर्छ त्यो भन मेन कुरा चाहिँ त्यो त ठुलबा हजुर ले मलाई किन मन पराउनुहुन्छ त्यो त हजुरलाई पो थाहा छ नि होइन तिमीले तिमीले मलाई कसले किन हामी तिमीहरूलाई खोज्नलाई जान लाग्यो किन टुसालमा पनि छैन को को हजुर वा म त आफ्नो घरमा पनि खोजेँ हजुरले घरभित्र पुगे हेर्नु गाडी आफै मलाई बेच्दैन हो त्यो है बर्फ हामीले किन राखेँ नपत्ता हेरि बुवाले हामीलाई 30 रुपियाँ दिनु वा 500 जाने बर्फ खाना होइन सबैजनाको भाका 5-5 रुपियाँ मैले 5 मार्नु सोच्छु किने दिल्ली अनि अरू सबैले 5 बर्फ किने किन है मेरो 5 रुपियाँ खै त तेरो त्यो बापको बर्फ छ कता ऊ फ्रिज है कसको फ्रिज नि तेरो फ्रिज डिप फ्रिजर है बर्फ चाहिँ किन हिँड्ने बर्फ खाने भनेर कि यहाँ तिमीलाई अरू खानेहरू कि बुवाले त्यही किन भन्नु हामी त्यही किन्छ घाम कति चर्कने बाबै आमा ठुलुवाको भ्लगमा भुवन दिदी भुवन दिदी तिमीलाई कति मनपर्छ मलाई त असाध्यै मनपर्छ मेरो प्यारो भान्जो हो मलाई कपालहरू मार्दैन त ल थाहा छ त्यही बुवा यता बुवा घरमा आएर हामी तँलाई खोज्न आयो मैले तँलाई दिएको पनि छु मैले बुवाले भनेको थियो बुवा यहाँ माथि घरमा आउनु भनेको म जान्छु मलाई पानी भनेर थिएँ अनि बुवाले म पनि माथि भन्नुभएको छिन् डुब्नु सक्छु बाले भनेको कहिले पनि ऊ गर्नु क्या बच्चालाई उसले दिल्ला दिए हामीलाई भाँडा खानु पर्छ भान्जा मेरो भान्जा हो गयो भाइ सानो म त कस्तो गुड भए जस्तो लाग्छ है मलाई पनि बाँडेर यहाँ लिए अर्को नि त हो ल बाँडे ल गाडी गर्नु
आप चिलाए जाओ, आप चिमाई को खाकर सारे लोग